हेलो आज म चाहिँ यो नाकी जिम भन्ने ठाउँको यो पार्कमा आएको छु। यहाँको बारेमा तपाईँलाई चाहिँ अलिकति जानकारी दिउँ कि भन्ने जस्तो लाग्यो र म पनि आज तपाईँलाई चाहिँ यो ठाउँ चाहिँ तपाईँको नाबाट करिब 70 किलोमिटर टाढा रहेको नाकी जिमको पार्क है त अलिकति तपाईँलाई चाहिँ यस्तो यो ठाउँ छ। विशेष त म आज चाहिँ यो ठाउँमा चाहिँ म आज चाहिँ यो ठाउँमा चाहिँ यो तपाईँको साकुराको लागि चाहिँ धेरै साथीहरूले चाहिँ साकुरा फुलेछ कि छैन भनेर चाहिँ भन्नुको कारणले गर्दाखेरि चाहिँ म अलिकति जानकारी दिनलाई आएको थिएँ। र साकुरा चाहिँ अहिले चाहिँ फुलेको देखिन्छ। तपाईँहरू यदि घुम्न आउन चाहनुभएको छ र साकुरा फुलेको छ कि छैन भनेर चाहिँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ साकुरालाई हेर्न सक्नुहुन्छ। साकुरा फुलिसकेको छ है यसरी। अनि चाहिँ मैले चाहिँ यसलाई चाहिँ भित्रपट्टि चाहिँ तपाईँलाई चाहिँ यहाँको सबै घुम्न पर्ने ठाउँहरू चाहिँ सबै कुरा चाहिँ यस भिडियोमा देखाउँछु। भिडियो हेर्नुहोला, राम्रो लाग्छ भने तपाईँहरू चाहिँ घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको नाकी जिनको क्यास्टल, नाकी जिन क्यास्टल पार्क भन्छ होइन, त्यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ आएर चाहिँ तपाईँको भित्र जानुभयो भने चाहिँ तपाईँले 400 रुपियाँ टिकट लाग्छ। बाहिर तपाईँ घुम्न चाहनुहुन्छ भने चाहिँ बाहिर चाहिँ खासै टिकट लाग्दैन, नि शुल्क सेवा छ बाहिर चाहिँ। र म चाहिँ अलिकति म भित्र पनि म इन्ट्री हुन्छु, भित्रको बारेमा तपाईँलाई चाहिँ म सम्पूर्ण देखाउँछु। भिडियो हेर्नुहोला राम्रोसँग, सबै कुरा चाहिँ म भिडियोमा नै देखाउनेछु। तपाईँलाई घुम्नु पर्ने ठाउँ यहाँ धेरै मैले भेटाएँ, मलाई चाहिँ राम्रो लाग्यो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि भरपूर मनोरञ्जन लिनुहोला है त। मैले यहाँको चाहिँ तपाईँलाई चाहिँ विशेष ठाउँहरू देखाउँदै जानेछु है त। सायद यस्तो बनाएको छ, यहाँ लाइटहरू यस्तै राखिएको छ है। यो चाहिँ के को लागि होला भन्ने चाहिँ मलाई पनि त्यति थाहा भएन। म पनि यस यो पार्कमा चाहिँ पहिलोपटक आउँदैछु, अनि हेरौँ यहाँपट्टि के कस्तो दृश्यहरू देख्न पाइन्छ, अनि यो के को लागि विशेष रहेको रहेछ भन्ने कुराको चाहिँ यही पार्क हेरेर घुमेर चाहिँ मैले पनि महसुस लिनेछु। तपाईँहरूलाई पनि म यहाँको केही दृश्यहरू देखाउँछु। यो चाहिँ तपाईँको जापानको टोकियोबाट निकै टाढा, अनि यो जापानको ओकिनावाबाट चाहिँ करिब करिब 70 किलोमिटरको 70 किलोमिटर चाहिँ गाडीबाट चाहिँ आउन सक्नुहुन्छ। र तपाईँलाई चाहिँ यो ओकिना भन्ने ठाउँमा चाहिँ अलिकति यो ट्रेनहरूको सुविधा छैन, यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ। तर तपाईँसँग चाहिँ ड्राइभिङ लाइसेन्स छ भने चाहिँ तपाईँले चाहिँ रेन्टल गरेर पनि तपाईँको ठाउँमा चाहिँ बुकिङ गरेर आउन सक्नुहुन्छ। अनि चाहिँ जो पनि नाहामा बस्नुहुने साथीहरू चाहिँ यहाँ चाहिँ आएर भरिपूर्ण मनोरञ्जन लिन चाहिँ सक्नुहुन्छ। मौसम अलिकति चिसो चिसो भएको कारणले गर्दाखेरि पनि आज घुम्नको लागि चाहिँ निकै उत्तम रहेको छ। घुमौँ आज चाहिँ, हामी चाहिँ जानुपर्ने ठाउँ चाहिँ यो तपाईँले देख्नुभएको छ यो अगाडिको यो पर्खाल, यो पर्खालको चाहिँ भित्रपट्टि, यो भित्र चाहिँ अलिकति यो यहाँ चाहिँ चार्ज लाग्छ जस्तो लागेको छ। अनि सायद मैले सुनेअनुसार चाहिँ यहाँ चाहिँ 300 देखि 400 500 यस्तै कति छ टिकट। अहिले मैले तपाईँलाई त्यो टिकट काटेको दृश्यहरू पनि देखाउँछु, र यहाँ अझै म प्रवेश गरेको छैन। अहिले चाहिँ म तपाईँको बाहिरको बाहिरपट्टि छु, यो बाहिरपट्टि चाहिँ तपाईँको फ्री सेवा रहेछ। यहाँ चाहिँ तपाईँलाई घुम्नको लागि चाहिँ कुनै पैसा लाग्दैन, अनि तपाईँ यदि भित्र जानुभयो भने चाहिँ त्यहाँ टिकट काउन्टरबाट चाहिँ पैसा काटेर चाहिँ भित्र इन्ट्री गरिन्छ है त। र मैले चाहिँ यस भिडियोमा चाहिँ तपाईँलाई भित्रको कुराहरू पनि सम्पूर्ण देखाउँछु, राम्रोसँग भिडियोहरू हेर्नुहोला। अनि केही जिज्ञासा लागेको कुराहरू छ भने चाहिँ मलाई
सोध्न सक्नुहुन्छ अनि कमेन्टमा पनि भन्न सक्नुहुन्छ मैले चाहिँ तपाईलाई विशेष यस्तै यस्तै भिडियोहरू चाहिँ अपलोड गर्दै आएको छु अनि तपाईलाई चाहिँ मेरो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गर्नु होला यो चाहिँ तपाईको चाहिँ यसरी यो चाहिँ विशेष यस्तो किसिमको सिन रहेको छ यो बाहिरको दृश्य हो हैन भित्रको चाहिँ हामी चाहिँ घुम्दै घुम्दै जान्छौ हेर्दै हेर्दै हेरौ अलिकति यो गाउँको ठाउँ हो हैन जसले चाहिँ प्रकृतिलाई चाहिँ धेरै माया गर्नुहुन्छ प्रकृतिबाट धेरै नजिक हुनुहुन्छ उहाँलाई चाहिँ यो ठाउँ चाहिँ राम्रो लाग्न सक्छ यहाँ टुरिस्टहरू पनि आउने गर्नुहुन्छ देख्न सक्नुहुन्छ जुवा यिनीहरू चाहिँ यहाँ यहाँको बासिन्दा हुनुहुन्छ जापानिजहरू जापानिजहरू पनि धेरै आउने गर्छन् अनि विशेष गरेर चाहिँ अमेरिकाबाट पनि मानिसहरू पनि अमेरिकाहरू अथवा विदेशी पर्यटक भनौँ जो हो जो कोही पनि जाडोयाममा चाहिँ घुम्न आउने गर्नुहुन्छ जाडोयाममा चाहिँ यहाँ किन आउनुहुन्छ भनेर भन्नुहुन्छ भने यहाँ चाहिँ अलिकति ओ किन भनेको अलिकति गर्मी ठाउँ हो होइन यहाँ यसलाई यो ठाउँलाई चाहिँ नाकी जिन जो सिते लेखेको छ होइन तपाईँले देख्न सक्नुहुन्छ यसले चाहिँ यसरी यो चाहिँ अझै म चाहिँ यो चाहिँ तपाईँलाई बाहिरकै दृश्य देखिरहेको छु त यहाँबाट चाहिँ मलाई लाग्छ यहाँ चाहिँ टिकट काउन्टर चाहिँ यहाँबाट रहेको छ यसरी तपाईँ चाहिँ यहाँबाट चाहिँ हाम्रो चाहिँ इन्ट्री हुन्छ टिकटको लागि सायद ओ त्यो अगाडिपट्टि देखेको त्यहाँ जहाँ देख्नुहुन्छ त्यो ठाउँबाट चाहिँ सायद टिकट लिनुपर्छ होला अब हामी चाहिँ यहाँबाट चाहिँ भित्र गएर चाहिँ मैले त्यहाँको पनि तपाईँको चाहिँ दृश्य देखाउँछु उसले चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ टिकटको लागि चाहिँ टिकट काट्नु भयो भनेर सोधेको छ हामीसँग चाहिँ टिकट नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ टिकट काट्छौँ है टिकटको प्राइस के कति छ यहाँबाट टिकट लिन सकिन्छ यो चाहिँ टिकट काउन्टर हो यहाँ चाहिँ टिकट तपाईँलाई चाहिँ यो एडल्टको लागि 400 अनि यो ग्रुपमा आउनुभयो भने चाहिँ पर व्यक्ति 320 स्टुडेन्ट अप टु हाई स्कुललाई चाहिँ 300 रुपियाँ रहेछ है टिकट ल यहाँ टिकट ल्याऊ होइन किप्पू को चिका खाइमास् का किप्पू सिकेतो स्यासिन तोर्नु भयो त आइज बुझेस् नै हाई अरिगातो गोजाइमास के आनुहोस् नि तेन कि म मेच्चा इदेस् नै हो नि लगाइस यहाँबाट चाहिँ म चाहिँ भित्र प्रवेश गर्छु है यो चाहिँ म भित्र प्रवेश गरिसकेको छु तपाईँहरूलाई चाहिँ मैले यहाँबाट चाहिँ देखाउँदै जानेछु यहाँ चाहिँ धेरैजना हुनुहुन्छ घुम्नलाई हेर्न सक्नुहुन्छ यहाँ अहिले चाहिँ यो साकुराको माचुरी पनि तपाईँको नजिकै आइरहेको हुनाले चाहिँ यो चाहिँ धेरै नै फेमस छ यो चाहिँ तपाईँ पनि अब चाहिँ यदि जो कोही पनि साकुरा गार्डन घुम्न आउन चाहनुभएको छ भने पनि यहाँ यहाँभित्र आउनुभयो भने चाहिँ साकुरा माचुरी पनि यही ठाउँमा भएको अनि त्यसपछि ठुलो पार्क पनि भएको हुनाले चाहिँ विशेष तपाईँलाई चाहिँ यो ठाउँ चाहिँ निकै राम्रो लाग्न सक्छ मलाई चाहिँ निकै राम्रो लाग्यो तपाईँलाई चाहिँ कस्तो लाग्छ एकपटक घुम्न अवश्य पनि आउनुहोला है त यसलाई चाहिँ हाम्रो यसलाई चाहिँ यो साकुरा भन्छ साकुरा फुल तपाईँ म ल्याउन सक्छु यसलाई चाहिँ साकुरा अब पनि फुलिसके साकुरा चाहिँ अब मोटामोटी फुलिसकेको देखिन्छ है
え、さり。こんにちは。こんにちは。さくらちゃん、ビジネス、フレコ、デヒンチョ。よ、よ、さくら、フレコ、サマイ、ワネコ、ミガチュウ。トピコ、オンティム、サマト、バイネチェイ。デカナ、サクノンチョ。はい、と。यहाँ चाहिँ आउँदा खेरि चाहिँ तपाईलाई दुईवटा कुराको फाइदा हुन्छ एउटा चाहिँ तपाईले साकुराको जापानको ओमाचोरी साकुरा फुलेको देख्न पाउनुहुन्छ भने अर्को चाहिँ तपाईले चाहिँ यहाँको गार्डनको बारेमा विशेष घुम्न आउनुहुन्छ त्यसको कारणले गर्दा चाहिँ तपाईलाई यो ठाउँ चाहिँ अवश्य घुम्नु पर्छ जस्तो लाग्छ मलाई यसरी म घुम्दै छु तपाईहरुलाई पनि घुम्दै छु यहाँ भित्र पट्टि कन्चुवा ठाउँ राम्रो छ जे होस् जापानमा चाहिँ एउटा के ठाउँ राम्रो लाग्यो भने चाहिँ तपाईले यदि अरुलाई चाहिँ अब रेस्पेक्ट गर्नु भयो भने पनि उनीहरुबाट पनि तपाईले सोचे भन्दा राम्रो रेस्पेक्ट पाउनु हुन्छ जहाँ कि तपाईले चाहिँ अब उसलाई चिन्नै पर्छ भन्ने छैन नचिने पनि तपाईहरुलाई चाहिँ उसले चाहिँ राम्रो रेस्पेक्ट दिन्छ नचिनेको मान्छेहरुलाई सहयोग गर्ने भन्ने भावना उनीहरुसँग हुन्छ हामीले उनीहरुबाट पनि चाहिँ धेरै कुरा सिक्न सकिन्छ है यस्तै छ यो ठाउँमा चाहिँ यो ठाउँबाट अब चाहिँ विशेष यो म अहिले ठ्याक्कै कुन ठाउँमा पुगेँ भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै यो पार्कको चाहिँ एकदम अग्लो ठाउँ अग्लो हाइट प्लेसमा पुगेँ यहाँबाट तपाईँलाई चाहिँ समुद्री सतह चाहिँ निकै मजाले हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ यसरी म तपाईँलाई यहाँबाट बाहिरको दृश्य कस्तो छ भन्ने कुरा चाहिँ हल्का देखाउन चाहेँ बाहिरको दृश्य चाहिँ यहाँबाट यस्तो किसिमको देखिन्छ हेर्नु होला यो चाहिँ हो तपाईँको बाहिरको दृश्य है अब अलिकति यो ठाउँ मलाई कस्तो लाग्यो भनेर भन्नुहुन्छ भने चाहिँ अलिकति नेचुरल ठाउँ है विशेष त जसलाई चाहिँ जो नेचरसँग जो प्रकृतिसँग नजिक सम्बन्ध गाँच्छ जसले प्रकृतिलाई माया गर्छ त्यसको लागि चाहिँ यो ठाउँ निकै उत्तम लाग्यो मलाई चाहिँ अलिकति हरियाली ठाउँहरू पनि छ अनि भित्रपट्टि चाहिँ अलिकति पार्कहरू छ अनि यसरी यो साकुराहरू फुलेको ठाउँ छ होइन निकै नै राम्रो छ यो ठाउँ तपाईँहरू पनि घुम्न आउनु होला समयको समयमा यहाँ यसरी चाहिँ साथीभाइले चाहिँ भिडियोहरू पनि बनाउनु भएको छ यहाँ सबैजना आउनुहुन्छ घुम्नको लागि यो अहिले चाहिँ यो निगाचु भन्छ जापानमा चाहिँ यो चाहिँ जनवरी फेब्रुअरीमा चाहिँ विशेष घुम्न आउनुहुन्छ किनकि यो साकुरा फुल्ने दिन भनेकै तपाईँको फेब्रुअरी हो त्यस कारणले गर्दाखेरि यो फेब्रुअरीमा चाहिँ विशेष घुम्न आउने अनि सानोतिनो अब प्रोग्राम गर्ने अथवा पार्टीहरू गर्ने साथी भाइसँग रमाउने खालको चाहिँ यो ठाउँ रहेकोले चाहिँ यहाँ साथीहरू आउनुहुन्छ र यहाँ तलपट्टि देख्नुहुन्छ सबै साकुरा हो है त यो सबै मैले अलिकति तपाईँलाई चाहिँ यहाँको बारे देखाउँछु यो चाहिँ यो टोटल चाहिँ तपाईँको सबै साकुराहरू यसलाई चाहिँ साकुरा भन्छ होइन यस्तो छ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ मैले अझै पनि यसमा चाहिँ अब विशेष अरू कुराहरू पनि विशेष यहाँको तपाईँलाई भन्न चाहन्छु यो चाहिँ अलिकति टाढा भए पनि तलपट्टि हेर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ र त्यहाँ अहिले चाहिँ विशेष कोरोनाले गर्दाखेरि चाहिँ जान नदिएको भन्ने लागेको छु र पनि विशेष हामीले सोध्न सक्छौँ त्यसमा त्यहाँ जानु प्रयास गर्छौँ